दर्शकबिन यतिखेर मुलुकका प्रमुख दलहरू महाधिवेशनको सङ्घारमा छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, रापरपा लगायतका दलहरूले महाधिवेशनको तयारी अगाडि बढाइरहेका छन्। प्रमुख राजनीतिक दलहरू महाधिवेशनको तयारीमा अगाडि बढिरहेको बेला हामीले सत्तारूढ नेपाली काङ्ग्रेसको 14 महाधिवेशनका सन्दर्भमा आजबाट काङ्ग्रेस 14 महाधिवेशन विशेष संवाद सुरु गरेका छौँ र आज हामीले नेपाली काङ्ग्रेसको आगामी नेतृत्व नीति, नेपाली राजनीतिमा देखा परेका पछिल्ला समय देखा परेका विभिन्न विकृति विसङ्गतिलाई कसरी शुद्धिकरण गरेर अगाडि जाने र राजनीतिक दलले चाहिँ मुलुकमा देखा परेका यी विभिन्न समस्यालाई कसरी ह्यान्डिङमा सही ट्र्याकमा लिएर जान्छ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। आज हाम्रो अतिथिका रूपमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता नन्सिंह महर। नन्सिंह महरसँग आज हामी नेपाली काङ्ग्रेसको 14 महाधिवेशनका को पेरिफेरीमा रहेर नीति, नेतृत्व, युवाको उपस्थिति र उहाँको आन्तरिक तयारी के छ यसैका सन्दर्भमा तपाईँसँग करिब आधा घन्टा संवाद गर्नेछौँ र आजको हाम्रो अतिथिलाई स्वागत गर्न चाहन्छु। रातोपाटी अनलाइन टिभीमा यहाँलाई स्वागत छ। धन्यवाद। काङ्ग्रेसले करिब 2 वर्ष लगाएर हिजो मात्रै क्रियाशील सत्ता विभाग टुङ्ग्याएको छ। अब यो क्रियाशील सत्ता विभाग टुङ्गिएसँगै काङ्ग्रेस 14 महाधिवेशन गर्ने निश्चित ठाउँमा पुगेको हो। स्वाभाविक रूपले यहाँले भने जस्तै लामो रस्साकस्सीका बावजुद हामी कतै न कतै एउटा टुङ्गोमा पुगेका छौँ। नेपाली काङ्ग्रेसले आफ्नो क्रियाशील सदस्यता जो छानबिन थियो त्यो अन्तिम चरणमा हिजो सकेको छ र सँगसँगै अलिकति पनि हामीलाई समयले साथ दिएको छैन कि नेपाली काङ्ग्रेसको महाधिवेशन 24 देखि 1 दिन पनि सार्ने यदि हामीले प्रयत्न गऱ्यौँ भने 24 देखि 26 हामीले सेड्युल बनाएका छौँ। त्यसपछि राष्ट्रिय सभाको आउने चुनावका लागि दल दर्ताको प्रक्रियासम्म पनि हामीलाई समस्या पर्ने भएका कारणले नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधानलाई सम्मान गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था छ। त्यस कारणले पनि एउटा प्रजातान्त्रिक पार्टीभित्र आवधिक निर्वाचनको प्रोसेस आफैबाट पनि आफ्नो आन्तरिक चुनावबाट पनि देखाउनुपर्छ भनेर हामीले चाहिँ त्यो विचार गरेका छौँ। त्यसमा समीक्षा भएको छ र अब नेपाली काङ्ग्रेसको महाधिवेशन तोकिएको मितिमा हुने कुरामा कुनै शंका छैन। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। तपाईँले काङ्ग्रेसले महाधिवेशन नगरी आगामी चुनावमा वा आसन्न राष्ट्रिय सभा र उपनिर्वाचनमा भाग लिन नपाउने अवस्था आउँछ भन्नुभएको छ। यो कुरामा नेतृत्व कतिको गम्भीर देखिराख्नु भएको छ? महाधिवेशन गर्ने कुरा त नेतृत्वसँग पनि जोडिने होला। नेतृत्व यसको बारेमा जानकार छ र पछिल्लो पटक मेरो जानकारीमा आएअनुसार निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वलाई अब योभन्दा बाहिर जान सक्ने ठाउँ छैन भनेर एक किसिमको सचेत गराइसकेपछि नेपाली काङ्ग्रेस अब चाहिँ आफू निर्वाचन उन्मुख भएको छ। स्वाभाविक रूपले अलिकति केही समस्या थियो पार्टीका केन्द्रीय समितिका 127 जना नेताहरूलाई आफ्नो पद र प्रतिष्ठा बरकरार रहन्छ कि रहँदैन भन्ने चिन्तामा पनि यति लामो समय गएको जस्तो मलाई लाग्छ। तर त्यो पनि समाप्त भइसक्यो। अब कसैले पनि महाधिवेशन सार्ने कुरालाई समेत उच्चारण गर्न सक्ने अवस्थामा छैनन्। मैले यहाँलाई नै एकचोटि भनेको थिएँ कि नेपाली काङ्ग्रेसको महाधिवेशन एकातिर हामी विधान र संविधानको कारणले हुने भयो, अर्कोतिर नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनको प्रक्रिया जसरी अगाडि बढेको छ त्यो देखेर लाजकाजले पनि हुने भयो। दुईवटा कारण भएका कारणले नेपाली काङ्ग्रेसको महाधिवेशन अब चाहिँ तोकिएको मितिमा हुन्छ। जस्तै तपाईँले प्रसङ्ग ल्याइहाल्नु भयो, एमालेकै अध्यक्षले काङ्ग्रेस महाधिवेशन गर्न नसक्ने गरेर बुढो भइसकेको छ भनेर प्रतिक्रिया दिनुभएको थियो। यसका सन्दर्भमा तपाईँको टिप्पणी के रहन्छ? अब ओल्ड इज गोल्ड भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ। उहाँ कहानीको एउटा बडो स्टोरी मेकर पनि नेता पनि हो। उहाँ चाहिँ मैले उहाँलाई धेरै भन्नु केही छैन तर उहाँले जे जति भन्दै हुनुहुन्छ नेपालको राजनीतिमा नेपाली जनतालाई हामी स्थायी सरकार दिन्छौँ, शान्ति समृद्धि ल्याउँछौँ, जनताले सुख पाउँछन् भन्ने जे जति नारा उहाँहरूले दिनुभएको थियो उहाँको कार्यकालमा जनताले ती नाराको राम्रोसँग अनुभूति गर्न पाएका छन्। अनुभूति भनेको बडो असजिलो किसिमले बडो
पीडादायक अनुभूति जो बेहोरेका छन्, केपी ओली हाम नेपाली जनताले एउटा स्मरण गर्ने एउटा व्यक्तित्व हुन् जसले कसको हातमा नरिवल भनेको जस्तै दुई तिहाई भएको जो पार्टी छ, जो सरकार छ, त्यसको तहस नहस गरेर फेरि पनि आज चाहिँ डुमरु बजाउने चटकी जस्तै जसरी उहाँले कुरा गरिराख्नु भएको छ, उहाँको कुरामा कुनै दम छैन। नेपालको लोकतान्त्रिक प्रणालीलाई समेत खतरामा पुग्ने गरी जे जस्ता जघन्य अपराध जघन्य घटनामा उहाँको संलग्नता रह्यो त्यो अविस्मरणीय छ। त्यसकारण जनताले उहाँलाई स्मरण गरिराख्नेछन्, यस मानेमा कि नेपाली जनताको यसले अहित हुने काममा उहाँको ठुलो योगदान थियो भन्ने कुरा बुझ्छन्। मैले त्यसबारेमा धेरै कुरा केही भन्नु छैन। जस्तै तपाईँलाई म काङ्ग्रेसको 14 महासचिवले लिएर जान चाहन्छु। काङ्ग्रेसमा जब महाधिवेशन आउँछ नीतिको असाध्यै ठुलो चर्चा हुन्छ, तर महाधिवेशनमा त्यो काङ्ग्रेसको नीतिमा चाहिँ त्यही पहिले जुन ढङ्गको चाहिँ बिपिले खालको अगाडि आफ्नो विचार नीति सार्नु भएको थियो त्यसैको पेरिफेरीमै काङ्ग्रेस अगाडि बढिरहेकै हुन्छ। यो 14 महाधिवेशनमा बिपीको त्यो विचारबाट चाहिँ काङ्ग्रेस केही ढङ्गले अगाडि आउँछ कि त्यसमा परिमार्जन गर्नुपर्ने आवश्यकता छ कि छैन? अब मेरो व्यक्तिगत कुरा यहाँले सोधिसक्नु भएपछि मैले भन्नुपर्छ, 2007 सालमा उठान गरेका हाम्रा विषयवस्तुहरू त्यसलाई हेर्दै जाँदाखेरि केही पुरानो, केही त्यसलाई चाहिँ संशोधन गर्नुपर्ने, केही त्यसलाई परिष्कृत गर्नुपर्ने, केही थप परिमार्जन गर्नुपर्ने, एउटा गाइडलाइन बिपीको विचारको भए पनि त्यसमा आवश्यक त्यसको चाहिँ कार्यान्वयनको अवस्था चाहिँ आएको छ। अब अहिले हामीले थप व्याख्या भन्यौँ, परिमार्जन भन्यौँ भनेपछि हामी जतिको युवाको हैसियतले त्यो कुरालाई सबैले स्वीकार्छन् कि स्वीकार्दैन भन्ने प्रश्न एकातिर रहला। तर अहिले एउटा कुरा चाहिँ मैले भनेको छु, अब एजेन्डाको विषय बनाउँदाखेरि बिपी विचारको समय सापेक्ष कार्यान्वयनको चाहिँ जरुरत छ। समय सापेक्ष कार्यान्वयन गर्न सकेनौँ भनेपछि हामी कता कता अल्झिएको जस्तो हुन्छ। हिजो 2007 सालमा गोरेटो बाटोको कल्पना, एक खल गोरुको कल्पना, अथवा दुध दिने गाईको कल्पना, अथवा चाहिँ सानो हस्पिटलको कल्पना, सानो स्कुलको कल्पना जसरी बिपीले गर्नुभयो, आज त्यो बहुसङ्ख्यक नेपाली समाजमा त्यसको पूर्ति भएको छैन। स्वाभाविक रूपले आज पनि गोरेटो बाटोको अभावमा चाहिँ जङ्गल गएर घाँस दाउरा गर्ने दाजुभाइ दिदीबहिनीहरू भिरबाट लडेर मरेका तमामै इतिहास छन्। तर यति नै बेला हामी नेपालको सोसाइटी अब अन्तर्राष्ट्रिय स्तरमा अहिले चाहिँ इलन मस्कले माथि मङ्गल ग्रहमा बसाइ सार्छौँ भन्ने कल्पना गरिरहेको बेला हामी चाहिँ फेरि पुरातन अवस्थामै रहनुपर्छ भन्ने पनि होइन। हामीले आफूलाई संसारसँग कम्पिटिसन गर्न सक्ने, प्रतिस्पर्धामा जानु सक्ने नेपाल निर्माण गर्नुपर्ने चुनौती छ। यसको विषय भनेको बिपी विचारको समय सान्दर्भिक सापेक्ष सान्दर्भिक कार्यान्वयनको आवश्यकता चाहिँ हो। जस्तै तपाईँले बिपी विचारलाई चाहिँ समय सापेक्ष कार्यान्वयनमा लैजानुपर्छ भन्नुभयो, त्यो कार्यान्वयन लैजाने कुरामा चाहिँ अहिले जुन ढङ्गको चाहिँ पार्टी नेतृत्वमा जो सभापतिको दाबी गरिराख्नु भएको छ, नेतृत्वमा दाबी गरिराख्नु भएको छ, उहाँहरूबाट त्यो सम्भव देख्नुहुन्छ? अब आजको बेलासम्म नेपाली काङ्ग्रेसको बडो अचम्मको कुरा के छ कि नीति र दस्तावेज बनाउने संयोजक कमिटी एउटा बनाउने, सभापति चाहिँ अर्को चुनिने, आजसम्मको त्यो हाम्रो अवस्था हो। जसको नीति उसकै नेतृत्व भन्ने कुराको कार्यान्वयन नेपाली काङ्ग्रेसमा हुन सकेका छैन भनेको विचारको डिबेट कम भएको जस्तो अनुभूति हामीलाई पनि भइरहेको छ। विचारको डिबेट विचारमा चाहिँ छलफल विमर्श कम भएको अनुभूति हामीलाई छ। तर बिपीको जो तत्कालीन समयको जो अवस्थामा बिपीले नेपाली समाजलाई, नेपाली जनतालाई कसरी रूपान्तरण गर्ने, जनतालाई कसरी जनताको जीवन स्तर यहाँले कल्पना गर्नुभयो, यहाँले सोध्नुभयो भने एकचोटि बिपीको भाषण यहाँले सोद्धा हुन्छ, लास्ट समयको होला। उहाँले एकचोटि भन्नुभयो, म प्रधानमन्त्री भइसकेपछि मैले भनेको थिएँ हरेक नेपाली जनताको पारिवारिक अवस्था 15 वर्षभित्रै मेरो जस्तै बनाउँछु भनेर मैले कमिटमेन्ट गरेको थिएँ, प्रतिबद्धता गरेको थिएँ। आज कुनै प्रधानमन्त्रीले भन्न सक्छ भनेको आजको त्यो बिपी कोइरालाले गरेको भाषण आज पनि अत्यन्तै सान्दर्भिक छ। अहिलेसम्म पनि बिपीले 15 वर्षभित्रै आफ्नो जस्तो परिवारको अवस्था सबै जनताको बनाउँछु भनेको जो प्रतिबद्धता थियो त्यो आजसम्म पुरा भएको छैन। त्यस कारण यस्ता धेरै कुराहरू विषयवस्तुहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगारी, देशको विकासको विषय होला, त्यो कार्यान्वयन आजसम्म पनि हुन सकेका छैन सम्पूर्ण रूपले। अब लिडरसिप थप परिष्कृत भयो भने, लिडरसिपले अत्यन्तै दृढ इच्छा शक्ति देखायो भने आफ्नो जीवनमा मैले नसकेका कुरा यी हुन्। मैले हिजो मैले नेतृत्वको जिम्मेवारी पाउँदै गर्दाखेरि धेरै कुराहरू मैले
सकेको छैन, त्यो पूर्ति गर्नुपर्छ। अब म कसैको कुरा सुन्दैन र नेपालीको जनजीवनकै बारेमा मेरो देशको भौगोलिक अखण्डता अथवा राष्ट्रियताकै वृद्धितर्फ लाग्छु भन्ने ठुलो चाहिँ साहस गएर आयो भनेपछि सम्भव छ। तपाईँले त्यो भनिराख्दाखेरि त अहिलेकै अब जुन पुस्तान्तरणको कुरा पनि छ पार्टीभित्रै पनि, जुन तपाईँको तपाईँहरूले जो युवाहरूले पछिल्लो समय जुन ढङ्गले चाहिँ यो बिपी विचारको कार्यान्वयन वा उहाँको नीतिको कार्यान्वयनको कुरा गरिदिइराख्दाखेरि चाहिँ अहिलेको पुस्ता यो जुन काङ्ग्रेसको नेतृत्वमा दाबी रहेको पुस्ताबाट त्यो सम्भव छैन भन्नेहरूलाई के भन्नुहुन्छ? त्यो उहाँहरूको तर्क छ, तपाईँको पनि तर्क त्यही हो कि वा त्यसमा अलिकति फरक छ? हाम्रो पार्टीमा दुई खाले कुरा आएको छ, पुस्तान्तरण अथवा रूपान्तरण। म दुइटै कुरा जरुर छ कि जस्तो लाग्छ मलाई, पुस्तान्तरणको पनि आवश्यकता छ, रूपान्तरणको पनि आवश्यकता छ। किनकि अहिलेको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको शीर्ष नेतृत्व बाहेक तलका पदमा हेर्नुहुन्छ भनेपछि दुई तिहाईको हाराहारीमा युवाहरूको उपस्थिति छ। तर यति बेलाकै नेपाली काङ्ग्रेसले आफ्नो समयमा महाधिवेशन गर्न नसकेर निर्वाचन आयोगको भरमा हामी बाँचिरहेको छौँ। हाम्रो जो वैधानिकता छ हामी त्यसरी अगाडि बामी सरिरहेका छौँ। यो कुरा बडो संवेदनशील विषय हो। नेपालको लोकतान्त्रिक प्रणालीको पर्यायवाची पार्टी भन्ने पार्टीमा आवधिक चुनाव समयमै गराउन नसकेको जुन अवस्था छ, यद्यपि कोभिड सोभिड हामी भन्छौँ, भनेको के हो कि अहिले समीक्षाको विषय छ। युवाहरूमा पनि परिष्कृत हुनुपर्ने जरुरत छ, अथवा अघिल्लो पुस्तामा पनि त्यसको अनुभव अझ खारिएको छ र त्यो पनि थप आफ्ना गल्ती कमजोरीलाई सच्याउनु पर्ने बाध्यात्मक अवस्थामा छ। त्यस कारण नेपाली काङ्ग्रेसको जो अहिलेको नेतृत्व भन्दैछ तिनवटा जेनेरेसनको, जेनेरेसन भन्दाखेरि युएनले चाहिँ 15 वर्ष अगाडि 15 वर्ष पछाडिलाई जेनेरेसन भन्छ। यो तिनवटा जेनेरेसन, हजुरबाको बेलाको, बाको बेला र मेरो बेलाको, तिनवटा जेनेरेसनको उपस्थिति नेपाली काङ्ग्रेसको महाधिवेशनले देखाउँछ जस्तो मलाई लाग्छ। यसको हामीले विश्लेषण कसरी गर्न सक्छौँ कि जसरी वडा कमिटीबाट क्षेत्रीय प्रतिनिधि आएका छन्, जसरी क्षेत्रीय प्रतिनिधिले आफ्नो चाहिँ चुनाव अगाडि बढाउँदैछन्, जसरी उनीहरूले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्, त्यो अवस्था हेर्दाखेरि सबैको सम्मिश्रण नै नेपाली काङ्ग्रेसको एउटा ब्युटी जस्तो देखिन्छ। र केन्द्रीय यसलाई भन्न खोजेको चाहिँ अहिलेको वर्तमान सभापति नै पार्टी सभापति बन्नुहुन्छ वा उहाँकै समकालीन मान्छेहरू चाहिँ सभापतिमा आउनुहुन्छ भन्न त्यो सङ्केत देखाउन खोज्नुभएको हो? उहाँको समकालीनभन्दा बाहिरकोले जबरजस्त दावा प्रस्तुत गरिसकेको अवस्था अहिलेसम्म पनि त्यति भरपर्दो छैन। दोस्रो कुरा, नेपाली काङ्ग्रेसको बरकरार रहेको सभापतिले दोस्रो पटकका लागि नेपाली काङ्ग्रेसको विधानलाई ख्याल गर्दै दोस्रो पटकका लागि मेरा केही काम गर्नु बाँकी छन्, मेरो दृष्टिकोणमा मैले भिजनमा जे जे भनेको थिएँ केही काम गर्नु बाँकी छन्, यसमा मलाई चान्स दिनु पर्यो भन्दाखेरि नेपाली काङ्ग्रेसको लामो समयदेखिको जो सिस्टम एउटा परम्परा के छ कि त्यसलाई अनुमोदन गर्ने पनि छ। त्यस कारण युवाका तर्फबाट त एकजना युवाले मात्रै म सभापति हुन्छु भनेको छ, तिनी पनि युवा त होइनन्, युवा भनेको त बिलो 40 हो, 40 भन्दा तलको त कसैले आफ्नो उम्मेदवारी घोषणै गरेका छैन। तर पनि हामीहरूको जो समकालीन साथीहरूमध्येको कल्याण गुरुङजीले मात्रै अहिलेसम्म पार्टी सभापतिको दावा गरेको छ। त्यस कारण युवाहरू पनि दुई तिनवटा कारणले, युवाहरू पनि एकातिर युनाइटेड छैनन्, एकीकृत भएको भए युवाहरूको स्ट्रेन्थ जति तागत छ त्यो एक ठाउँमा लागेको भए नसकिने भने सकिन्थ्यो होला। तर हामी पनि कता कता विभिन्न समूह, विचार समूह, गुट उपगुटमा विभक्त छौँ र हाम्रो नेतृत्वको बाधक भनेको नै यही गुट उपगुट हो। त्यस नेपाली काङ्ग्रेसको अहिलेको यहाँले सोधेको केन्द्रीय महाधिवेशनले जिम्मेवारी दिने भनेको 4500 बढी प्रतिनिधि आउँदैछन्, उनलाई के लाग्नु पर्यो कि मेरो नेता यो हो, मेरो नेतृत्व यसले गर्यो भने यसले देश र काङ्ग्रेसलाई ठिक ठाउँमा लैजान सक्छ भन्ने, त्यही त 7 तहबाट चुनिएर आएका मान्छे छन्, फेरि तलबाट गुट उपगुट सबैको पीडा खाएर यहाँ आएका मान्छे छन्। अब तिनले गर्ने डिसिजन भनेको अत्यन्तै मेच्योर हुन्छ। जस्तै तपाईँले चाहिँ वर्तमान सभापतिको फेभरमा कुरा गरिराख्दाखेरि उहाँले चाहिँ पार्टी नेतृत्वमा आइसकेपछि जनतामा चाहिँ काङ्ग्रेसप्रतिको भरोसा र विश्वास टुटाउनु भयो, त्यसैले उहाँलाई किन अनुमोदन गर्ने, उहाँले दोहोरिन चाहन्छु भने किन दोहोऱ्याउने भन्ने चाहिँ जबरजस्त प्रश्न त उठेको छ नि। मैले यहाँलाई यति भने, मैले के भने कि 7 तहको चुनाउबाट खारिएर आएका महाधिवेशन प्रतिनिधिहरू, क्षेत्रीय र जिल्ला सभापतिहरूको अथवा विदेशी सम्पर्क समितिबाट देश विदेश बुझेका आउने साथीहरू 4500 बढी महाधिवेशन प्रतिनिधि आउँछन्। यो यहाँले भन्दैमा, मैले भन्दैमा, अर्कोले लेख्दैमा, अर्कोले गीत बजाउँदैमा मात्रै नहुने विषय भयो,
त्यो हललाई के लाग्छ? त्यो हललाई यस्तो लाग्यो कि नेता भन्दाखेरि त उसले धेरै किसिमका नेतृत्वका गुणहरू, नेता बन्नका लागि चाहिने केही गुणहरू पनि हेर्ला, केही मापदण्डहरू पनि हेर्छ होला त्यो प्रतिनिधिले त. त्यो प्रतिनिधिले जसलाई मन लाग्यो त्यसलाई चुन्ने अहिले मजासँगको छुट छ. मैले यहाँलाई जोडेको फेभर गरेको भनेको नेपाली काङ्ग्रेसको परम्परा यस्तो हो भनेको हो. तर त्यो हलले कसलाई नेता चुन्छ भन्ने कुरा कुनै ग्यारेन्टीको विषय होइन. जसलाई त्यो हलले अनुमोदन गर्यो अथवा जुन नेताले त्यो हललाई जसले कन्भिन्स गर्न सक्यो त्यो नै लिडर हो नि. जस्तै अब म तपाईँको चौधौँ महाधिवेशनमा भइरहेको तयारीका सन्दर्भमा जान चाहन्छु. चौधौँ महाधिवेशनलाई आफ्नो राजनीतिक करियरको रूपमा कसरी लिइराख्नु भएको छ र आन्तरिक तयारी के गरिराख्नु भएको छ यहाँ वर्ष? अब यो सङ्क्रमण कालको रूपमा लिएको छु मैले नेपाल विद्यार्थी सङ्घको 25-30 वर्षको राजनीति भनेको कार्तिक 16 गते 2047 साल म पढ्ने स्कुलमा म नेभी सङ्घको इकाइ अध्यक्ष थिएँ. आदरणीय शेरबहादुर देउवा, आदरणीय एनपी साउद, आदरणीय तारणी दत्त चटौतहरू हाम्रो सुदूरपश्चिमको लिडरहरूले भाषण गरेको थियो. म अध्यक्षका हिसाबले नेभी सङ्घको इकाइ अध्यक्षको हिसाबले मैले आफूले सम्बोधन गरेको कुरा अहिले पनि मलाई मेरो याद आउँछ, मानस पटलमा तादैछ. भनेको त्यो दिनदेखि आजका दिनसम्म निरन्तर रूपमा अथकित रूपमा निरन्तर रूपमा नेपाली काङ्ग्रेसको विभिन्न तह र तबकामा इमान्दारीका साथ काम गरिरहेको छु. 46 वर्ष पुरा भइसकेपछि 47 वर्षको यो उमेरको यो जुन एउटा स्थिति आएको छ यति बेला केही देशका बारेमा, केही काङ्ग्रेसका बारेमा, केही अन्तर्राष्ट्रियका बारेमा, केही राष्ट्रियका बारेमा एउटा सोच बनाएर बसेका छौँ. देशमा राजनीति के गर्नु पर्थ्यो, पार्टीभित्र राजनीति कस्तो हुनुपर्थ्यो, अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति कस्तो हुनुपर्थ्यो भनेर केही सिक्ने मौका पनि पाएको छु. यसकारणले उमेर र अनुभवको हिसाबले पनि पार्टीको जुनसुकै तहतको जिम्मेवारी प्राप्त गर्यो भने पनि त्यसलाई निर्वाह गर्न सक्ने एउटा क्षमता आफूसँग सँगालेर बसेको कारणले अब अहिलेको तयारी भनेको एक टर्म यो कोभिडको अलिकति बिचको खुकुलोको बावजुद 77 जिल्लामै घुमेर साथीहरूका बिचमा आफ्नो छलफल इन्ट्रेक्सन चलाएको छु. साथीहरूको एक खाले चाहिँ साथ र समर्थन पाएको छु. फेरि एक राउन्ड जति सक्यो त्यति घुम्ने प्रयासमा छु. सचिवालयले काम गरिरहेको छ, आफू पनि डे टु डे साथीहरूको सम्पर्कमा छु. 18 घन्टा काम गरेर काङ्ग्रेसको महाधिवेशनमै केन्द्रित छु अहिले. तर मेरो विचारमा के हो कि महाधिवेशन भन्ने बित्तिकै मैले खालि नेतृत्व चयन गर्ने यसले काङ्ग्रेसलाई मात्रै प्रभाव पार्छ भन्ने कुराको प्रति म सहमत छैन. नीति र नेतृत्व त यसले छान्छ तर सँगसँगै नेपाली काङ्ग्रेसको महाधिवेशन र यसको नेतृत्वले गरेको निर्णयले नेपाली जनताको जीवनमा सामरिक महत्त्व पनि ठुलो आउन सक्ने भएका कारणले एउटा नेपाली एकपटक कुनै पनि राजनीतिक पार्टीले गर्ने डिसिजन भनेको नेपालको समग्र परिस्थितिका बारेमा गर्छ. उसको डिसिजनले समग्र नेपालीलाई लाभ र नोक्सानी जुनसुकै पनि हुनसक्छ. त्यस कारणले राजनीति भनेको जनताकै फेभरमा हुनुपर्छ भन्ने एउटा डिबेटको सुरुवात गरेको छु. केही एजेन्डाहरूका साथ अगाडि बढिरहेको छु. जस्तै तपाईँले अघि भन्नुभयो मुलुकको राजनीति र काङ्ग्रेसको आगामी भविष्य वा काङ्ग्रेसले आगामी दिनमा लिनुपर्ने वा समात्नुपर्ने दिशानिर्देशका बारेमा नै म एक ढङ्गले चिन्तन गरिरहेको छु भनिराख्नु भएको छ. ठ्याक्कै चौधौँ महाधिवेशनमा तपाईँले कुनै न कुनै उसमा त उम्मेदवार दिनुहुन्छ होला. तपाईँलाई तपाईँले दिने उम्मेदवारी काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले अनुमोदन किन गर्ने, त्यसका लागि चाहिँ तपाईँले दिने नयाँ कुरा के रहन्छ यहाँबाट यसको पनि त अलिक प्रश्न पारिदिनु. पहिलो कुरा नेपाली काङ्ग्रेसको समग्र एजेन्डाको बारेमा मैले आज पनि भन्ने कुरा गरेका छु. लोकतन्त्रको संस्थागत विकास चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनको पहिलो एजेन्डा बन्नुपर्छ. त्यही हो एजेन्डा. आज पनि हिजो जसरी केपी ओलीजीको शासनकालमा, नेकपाको शासनकालमा जसरी प्रजातन्त्रका लोकतान्त्रिक पद्धतिका आधारभूत मान्यताहरू जसरी कुल्चिने प्रयास भयो, के पत्रकारिता जगतमा, के गुठीमा, के प्राज्ञिक क्षेत्रमा, के राष्ट्रियताका बारेमा जे जति केपी ओलीको शासनमा जनताले पीडा पायो, मैले त महाकाण्ड भन्ने पुस्तक पनि लेखेँ हो, त्यो भनेको लोकतान्त्रिक पद्धतिका केही आधारभूत कुराहरूमाथि धावा बोल्ने प्रयत्न थियो. त्यस कारणले लोकतान्त्रिक पद्धतिको संस्थागत विकास नै सबभन्दा प्रमुख एजेन्डा हो. यहाँले अगाडि बिपी कोइरालाको कुरा जोड्नु भएको छ. बिपी कोइरालाले 7 सालमा भनेको जो शिक्षा, स्वास्थ्य, जनताको समृद्धिका कुरा छन् आजसम्म पनि पुरा हुन सकेका छैन. त्यसको कार्यान्वयन नै लोकतान्त्रिक पद्धतिभित्र रहेर त्यसको कार्यान्वयन गर्नुपर्ने चुनौती आज पनि बरकरार छ हो. यसको कार्यान्वयन गर्नुपर्ने एउटा कुरा. अर्को कुरा मैले एउटा नारा अगाडि सारेको छु, चौधौँ महाधिवेशनको कार्यभार
सशक्त काङ्ग्रेस र बहुमतको सरकार नेपाली काङ्ग्रेसको सशक्तता चाहियो सशक्तता भनेको अहिलेको यो आवधिक चुनाव पनि सशक्तता हो सशक्तता भनेको आवधिक चुनावका माध्यमले नेपाली काङ्ग्रेसलाई आन्तरिक लोकतन्त्रको एउटा नमुनाका रूपमा बनाउने आफूलाई लोकतन्त्रवादी त भन्ने तर भित्रका यसका क्रियाकलापहरू पनि लोकतान्त्रिक पद्धति अनुसार अगाडि बढाएर सशक्त पार्टी यसको अवसरका कुरा होलान् नेतृत्वको आचार संहिताका कुरा होला नेतृत्वको नैतिकताको कुरा होला आचरणको कुरा होला व्यवहारको कुरा होला सबै कुरामा आन्तरिक रूपमा बलियो पार्टी बनाउने सशक्त पार्टी बनाउने र अनि नेपाली काङ्ग्रेसले बहुमतको सरकार चुनावबाट जनतासँग गएर जनताले अनुमोदन गरेर बहुमतको सरकार बनाउने त्यो बहुमतको सरकार के का लागि नेपाली काङ्ग्रेसको घोषणा पत्रमा जस्तै मैले बारम्बार उठाउने गर्छु शिक्षा र स्वास्थ्यलाई निशुल्क गर्ने शिक्षा स्वास्थ्य यातायात र सञ्चार गुणस्तरीय जीवनका चार आधार भन्ने मैले आफ्नो एजेन्डा एउटा विषयवस्तु उठाएको छु क्वालिटी अफ लाइफको कुरा पनि भयो मान्छेलाई बाँच्नु मात्रै कुरा भएन बाँच्ने मात्रै कुरा होइन कि अहिलेको वर्ल्डले अहिलेको संसारले खोजेको त गुणस्तरीय जीवनको पनि कुरा होला खानामा पनि गुणस्तरीयता यातायात यातायातमा पनि गुणस्तरीयता अब टेलिफोन छ मोबाइल छ नेटवर्कै टिप्दैन यसमा पनि गुणस्तरीयता भनेको टोटल लाइफ स्टाइलमा पनि तपाईँको क्वालिटी अफ लाइफ निर्माण गर्ने बाटोमा नेपाली काङ्ग्रेस जानुपर्छ भन्ने कुरा त्यो आजसम्म पुरा हुन सकेको छैन त्यही पूर्तिको विषय एउटा कुरा हो अब अघि म यसमा हजुरले जोड्नुभयो जस्तै मानौँ कि तपाईँको यो शिक्षा स्वास्थ्यकै कुरा गर्नुभयो वा राजनीतिमा एक ढङ्गको शुद्धिकरणकै कुरा गर्नुभयो तपाईँ आफै पनि एक ढङ्गले चाहिँ नैतिक मूल्यवान राजनीति हुनुपर्छ राजनीतिमा चाहिँ नैतिकताको ठुलो एक खालको महत्त्व रहन्छ भनेर राख्नु भएको छ यो नैतिकताको राजनीतिसँग सँगै चाहिँ सक्सेस के अरे यो स्वास्थ्य शिक्षा र यातायात सञ्चारकै कुरा गर्नुभएको छ यो कुरामा चाहिँ राज्यले जिम्मेवारी लिने कुरा कति सम्भव देख्नुहुन्छ त्यो कति सम्भव छ जस्तै यहाँभन्दा अगाडि पनि यो कुराहरू धेरैले उठाए तर जब चाहिँ त्यसको कार्यान्वयन तहमा पुग्छन् सबै त्यो आफ्नो पहिले उठाएका कुराबाट चाहिँ दिशा मुडिनु पर्ने ठाउँमा पुग्छन् वा चाहिँ त्यो कुरालाई चाहिँ कार्यान्वयन लिन सक्दैनन् तपाईँले यसलाई कार्यान्वयन कसरी गर्नुहुन्छ मेरै नेतृत्वमा संयुक्त विद्यार्थी सङ्गठनको आन्दोलनले मैले लामो समयदेखि शिक्षाका लागि 20% बढी बजेट छुट्याउनुपर्छ भन्ने आन्दोलनलाई कबुल गरेर अहिले नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा 20% बढी शिक्षाका लागि बजेट छुट्याउनुपर्छ भनेर कबुल गरेका छन् यसको कार्यान्वयनको विषय जहाँसम्म यहाँले भन्दै हुनुहुन्छ नेपालको संविधानले एकातिर ग्यारेन्टी गरेको विषय छ अर्कोतर्फ तपाईँ राज्यलाई लोक कल्याणकारी राज्य बनाउनुहुन्छ भने शिक्षा र स्वास्थ्य यति खतरनाक विषय भए भ्रष्टाचार गर्ने पनि त्यसैका लागि भयो एउटा आफ्नो छोरालाई डक्टर इन्जिनियर बनाउनका लागि अथवा उसको उपचार गर्नका लागि मान्छेले करोडौँ रुपियाँ सञ्चित गर्नुपर्ने अवस्था आयो त्यो अवस्था किन ल्याउने राज्यले गार्जेनसिप एउटा अभिभावकत्व दिन सक्ने राज्य प्रणाली किन नबनाउने रायती किन गर्ने भने त्यसका लागि त रायती जनताभन्दा बाहिर गएर केही निश्चित नेताहरूका लागि निश्चित सार्वजनिक पद ओहदा के अरे धारण गरेकाहरूका लागि मात्रै हो भने उनीहरूले मात्रै अवसर पाउने हो भने चाहिँ जनतासँगको सान्निध्यता खै त त्यही कारण जनतालाई प्रमुख प्रधान विषय बनाइनुपर्छ अथवा मोरल पोलिटिक्स मोरालिटी बेस्ड भएको पोलिटिक्स यहाँले अहिले सर्वोच्च अदालतको एक खाले त्यो बडो नाटक नौटङ्की हेर्नुभयो भने होइन मैले भन्दैछु त्यो नौटङ्की हेर्नुभयो भने त्यो ठ्याक्कै नैतिकताको अभाव देखिन्छ म यो त भन्दैन सर्वोच्च अदालतमा आएका न्यायाधीशहरू कतै न कतै पोलिटिकल पार्टीको भागभण्डा भएर आएका छन् म त्यही भन्छु न पोलिटिकल पार्टीहरू त्यसको बारेमा बोलिरहेका छन् न न्यायाधीशहरूले एउटा हाम्रो चरित्र के छ हामीले हाम्रो संस्कार कस्तो हो कि डाकु रत्नाकरबाट पनि वाल्मीकि बनेको उदाहरण हाम्रो समाजमा छ न्यायाधीशहरूले कम्तीमा वाल्मीकि भनेर त्यो न्याय पद्धतिमा जानुपर्ने मोरालिटी लुज भयो नैतिकता छैन अर्को कुरा मैले कुरा यही एजेन्डाकै कुरा मैले उठाएको विषय यहाँ कसरी जोड्न सकिन्छ कि हरेक सार्वजनिक पद धारण गरेको व्यक्तिलाई पब्लिक अडिट गरेर उसको इन्कमका बारेमा बोल्ने प्रयत्न गर्ने होइन भने मान्छे आर्थिक चलखेलका लागि अरबपति एकै वर्षमा कसरी हुन्छ भन्ने प्रश्न यदि जनताले पब्लिकले गर्ने होइन भने राज्यले गर्न सक्ने अवस्था छैन राज्यमा त्यस्तै त्यस्तै किसिमका मान्छेहरू मिलेर बसेका हुन्छन् र त्यो कार्यान्वयनको विषय त्यो अख्तियार भन्नुहोस् तपाईँ सतर्कता केन्द्र भन्नुहोस् अथवा अरू अरू भन्नुहोस् एउटै एउटै प्रकृतिका मान्छेहरू कोही यता कोही उता मात्रै भएका कारणले पब्लिकका तर्फबाट अडिट गर्ने व्यवस्था गर्नुहुन्न भनेपछि त्यसले यो आर्थिक चलखेलले जहिले पनि यही अदालतको जस्तो समस्या आउँछ तपाईँलाई यसैमा जोड्न चाहेको मैले
तपाईँ सडकमा हुँदाखेरि जुन खालको चाहिँ प्रश्न उठाउनु भयो, यो चाहिँ भ्रष्टाचारकै सन्दर्भमा भयो, नैतिकताकै सन्दर्भमा जुन खालको तपाईँहरू चाहिँ सडकमा हुँदाखेरि प्रश्न उठाउनुहुन्छ, जब चाहिँ तपाईँ त्यो चाहिँ आफ्नो प्रश्नलाई सम्बोधन गर्ने ठाउँमा पुगिसकेपछि तपाईँहरू जस्तै युवाहरूले त्यो कुरालाई चाहिँ जुन ढङ्गले सम्बोधन गर्नुपर्थ्यो त्यो ढङ्गले सम्बोधन नगर्दा नै समस्या आएको देखिन्छ। जुन अहिले तपाईँले एजेन्डा बनाउनु भएको छ, यी एजेन्डा तपाईँको एजेन्डालाई अनुमोदन गरेर तपाईँले चाहेको पदमा मानव काङ्ग्रेसको पदाधिकारी हो या केन्द्रीय सदस्य नै हो, त्यो ठाउँमा काङ्ग्रेसका महाधिवक्ता प्रतिनिधिले पुर्याइदिएको खण्डमा पनि तपाईँले त्यो तपाईँले अहिले राखेका एजेन्डामा चाहिँ इमान्दार ढङ्गले चाहिँ प्रयत्न गर्नुहुन्छ त्यसको कार्यान्वयनको लागि भनेर चाहिँ विश्वास के छ? अब अल ग्लिटर्स आर नट गोल्ड भन्छ, चम्किने खालका सबै वस्तुहरू सुन नै हुन् भन्ने कल्पना गर्नु त मिथ्या हुन्छ। तर नेपालको सोसाइटी, नेपाली राजनीतिक सिस्टमभित्र एभ्रिथिङ इज पोसिबल इन पोलिटिक्स भन्ने कुरा यदि तपाईँले जहिले पनि त्यसलाई केन्द्रबिन्दु बनाउने हो भने राजनीतिमा सबै कुरा सम्भव छ भन्ने, पञ्चायतकालीन कुरालाई तपाईँ त्यसलाई एडप्ट गरेर त्यसको कार्यान्वयन लाग्ने हो भने त देश कहिले पनि बन्दैन, नत्र राजनीतिमा सबै कुरा सम्भव छैन भन्ने कुरा बोल्न सक्नु भयो। हामीले बोल्यौँ भनेपछि राजनीतिमा नैतिकता मात्रै सम्भव छ, आचरणयुक्त पोलिटिक्स सम्भव छ, समृद्धि सम्भव छ, डाँका फटा भ्रष्टाचार सम्भव छैन भन्ने बोल्ने मात्रै हुने, त्यसको कार्यान्वयन गर्नेतिर हामी गयौँ भनेपछि सम्भव छ, उठान गरेका मुद्दा सम्भव छन्। मैले यहाँलाई यति मात्रै भन्न सक्छु, नेपालको राजनीतिमा कुनै दिन अगाडि हिँड्दै जाउँ, कुनै दिन त्यो ठाउँमा पुगियो जुन दिन कार्यकारी तहमा यी एजेन्डाहरू कार्यान्वयन गर्ने नगर्ने मोडमा आइपुग्यो भने त्यो दिन मेरो जीवनको सबभन्दा विषय मुद्दा मूल मुद्दा नै शिक्षा र स्वास्थ्य हुनेछ। शिक्षा र स्वास्थ्यलाई यहाँलाई म भन्दैछु, शिक्षा मन्त्री स्वास्थ्य मन्त्री भएर पनि यो काम सम्भव छैन, यसका लागि फर्स्ट मेन नै हुनुपर्छ। फर्स्ट मेन को इन्टेन्सन अलग छ, तपाईँ अलग तपाईँले प्रतिवेदन दिनुभयो भने त्यो पनि कार्यान्वयन हुने अवस्था छैन हो। त्यो तहतमा पुग्न सकियो भनेपछि नेपाली काङ्ग्रेस पार्टीभित्र मात्रै होइन कि नेपालको राज्य प्रणालीभित्र यो कुरा इन्डोर्स गराउने हो भने कि यसको कार्यान्वयन गराउनुपर्छ भन्ने मेन कुरा हो। मैले पार्टीको एजेन्डालाई अझ फेरि यसरी कसरी विस्तृतीकरण गरेँ कि आजको सबभन्दा दोस्रो समस्याग्रस्त मुद्दा भनेको हामीसँग नीति पनि छ, नेता पनि छ, कार्यक्रम पनि छ, तर कार्यान्वयन छैन हो। यसपालि मैले उठाउने एजेन्डा मेरो 14 महाधिवेशनका 14 एजेन्डा भनेर मैले राखेको छु। एउटा एजेन्डा भनेको के हो कि प्रमुख एजेन्डा भनेको के हो कि जो सभापतिको उम्मेदवार हुन्छ त्यसले आफ्नो 4 वर्षका लागि आफ्नो एक्सन प्लान दिनुपर्छ। यो महिनामा मैले यस्तो गर्छु, पार्टीको यही कार्यक्रम हुन्छ, यसबाट आउटपुट यो आउँछ र अनि यसरी पार्टी प्रभावकारी हुन्छ र जनताले यस्तो त्यसको चाहिँ सुविधा पाउँछन् भनेर उसले आफ्नो एक्सन प्लान 4 वर्षे कार्ययोजना महाधिवेशनको स्पटमा पेस गर्ने र त्यसलाई जसलाई कार्यकर्ताले अथवा त्यो महाधिवेशनको हलले अनुमोदन गर्छ त्यसले त्यही अनुसारले कार्यान्वयन गर्ने। नीति छ, नेतृत्व छ, विधान पनि छ, कार्यक्रम पनि छ, कार्यान्वयन हुँदैन, कार्यान्वयनको समस्या हो अहिले हो। यो कार्यान्वयन इन्टर्नल पार्टीभित्रै गरेर अगाडि बढेर काङ्ग्रेस पार्टीलाई जनतासँग जोड्ने सबभन्दा ठुलो कुरा हो। जनताका जनजीविकाका सवालमा, युवा काङ्ग्रेस निर्माणको सवालमा, दैवी प्रकोप अथवा यो क्लाइमेट चेन्ज जस्ता विषयहरू, महामारी जस्ता विषयहरूमा पार्टीहरूको काम के हो त, पार्टीका क्याडरहरूको काम के हो? 1 घन्टा भए पनि त जनतासँग त जानु पर्यो, जनताका दैनिक जो जनजीवनका सवाल छन् त्योसँग एकाकार हुने पार्टी निर्माण गर्न सक्यो भने मात्रै जनता लक्षित राजनीति हुन्छ। त्यो राजनीतिका लागि मेरो चाहिँ मेरो कमिटमेन्ट, मेरो प्रतिबद्धता होइन कि मेरो जहिले पनि कार्यान्वयनको सन्दर्भमा नै म लाग्छु। जस्तै अहिले तपाईँ अब युवाको प्रतिनिधित्व गर्दै काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा प्रवेश गर्ने तयारीमा हुनुहुन्छ, अहिले अब नेभी सङ्घको राजनीतिबाट रिङ आउट भइसकेपछि काङ्ग्रेसको राजनीति प्रवेश गर्दै गर्दाखेरि युवाहरूलाई कसरी समेट्ने प्रयत्न गर्नुहुन्छ, सँगसँगै चाहिँ यो 14 महाधिवेशनमा युवाको उपस्थिति कस्तो हुने एक ढङ्गले तपाईँले चाहिँ कल्पना गरिराख्नु भएको छ, वा चाहिँ अहिले तल अब स्थानीय करिब करिब हाम्रो चाहिँ अब 64 जिल्लामा चाहिँ पालिका स्तरको अधिवेशन सम्पन्न भइसकेको छ, त्यहाँबाट पनि केही न केही सङ्केत आइसकेको छ, यो 14 महाधिवेशनमा युवाको उपस्थिति कस्तो हुने देख्नुहुन्छ तलदेखि केन्द्रीय यो कार्य समिति वा पदाधिकारीसम्म चाहिँ? वडा तहतबाट युवाहरूको ठुलो उपस्थिति आएको छ क्षेत्रीय प्रतिनिधिको लागि, तर क्षेत्रमा बाट युवाहरू विकेन्द्रित भएका छन्,
विकेन्द्रित कता कि प्रदेशको अधिवेशनतिर प्रदेशको महाधिवेशनतिर युवाहरू बढी दावा गरिरहेको अवस्था एउटा अर्को स्थानीय इलेक्सन छ सात महिनापछि हुने भएका कारणले म वडा अध्यक्ष हुन्छु म नगरको नगर अथवा गाउँपालिकाको अध्यक्ष मेयर हुन्छु भनेर पनि केही त्यहाँ पनि तल पनि पदहरू ती पदहरूमा पनि आफ्नो स्थान देखेर त्यहाँ पनि साथीहरू धेरै छुटेका छन् तर यसका बावजुद पनि तेह्र जिल्लाको यो एजम्सन गर्ने हो तेह्र जिल्लाको आएको प्रतिनिधिहरूको समीक्षा गर्नुभयो भने दसदेखि पन्ध्र वर्ष 15% फोर्टी पर्सेन्ट बिलोका महाधिवेशन प्रतिनिधि आइरहेको अवस्था छ त्यस कारणले एउटै कुरा भन्न सकिन्छ युवाहरू युवाको सवालमा एक ठाउँमा उभिन सक्यौँ भने केन्द्रदेखि तल्लोसम्मको नेतृत्व युवाको पल्टामा आउन सक्छ तर युवाहरू विभिन्न समूह उपसमूहमा विचार समूहका नामले विघटित भइराख्यौँ र खालि व्यक्तिभन्दा संस्थालाई कम प्राथमिकता दियौँ संस्थालाई कम प्राथमिकता दिने व्यक्ति बलियो बनाउने प्रपञ्चमा मात्रै लागिराख्यौँ भने यसले एउटा युवाले पनि आफ्नो भविष्य सेक्युर देख्दैन तसर्थ युवा भनेको युवा जस्तै म यसैमा तपाईँलाई जोडे चाहिँ युवाले आफ्नो भविष्य सुनिश्चित देखिरहेको छैन तपाईँले भनिराख्दाखेरि त्यही भविष्य सुनिश्चित नदेखेर नै युवाहरू चाहिँ एक ढङ्गले गुटमा लिप्त भएको वा गुटमा चाहिँ अनिश्चित भएर चाहिँ त्यो गुटको कारिन्दा जस्तो देखिने परिस्थिति बनेको हो कुर्न नसकेर वेट गर्न नसकेर गुटमा मात्रै हाम्रो भविष्य छ त्यही पनि छिटो प्राप्त गर्नुपर्छ भनेर व्यक्तिगत स्वार्थ केन्द्रित भएर मात्रै हो नभए पार्टी संस्था बलियो हो भने संस्थाभित्र त जसले राम्रो काम गर्छ मैले त ऊ एजेन्डै उठाऊ नि तल्लो तहसम्म नेपाली काङ्ग्रेसको गुटको समस्या हो सबैलाई थाहा छ त्यो हो भने वडा तहबाट नै हाम्रा सात तहका चुनावमा केन्द्रीय महाधिवेशनसम्म पनि गुटको स्लिप नबाँडौँ यो गुट फलानु गुट नभनौँ र व्यक्ति व्यक्ति चुनाव लडौँ केन्द्रीय महाधिवेशनमा पनि जसले जति लड्छ जो जित्छ जित्छ कम्तीमा गुटको त प्रभावकारितामा त कमजोरी हुन्छ त्यो कम हुन्छ नि त यो चौधौँ महाधिवेशनमा यो अभ्यास गर्न तपाईँ तयार हो होइन मैले त दुई वर्ष डेढ वर्ष अगाडि पार्टीको केन्द्रीय कार्यालयमा निवेदन नै दर्ता गरेका छु तर तल्लो तहबाट अब दुई तिनवटा तहको चुनाव त गुट वाइज भइसक्यो सदस्यता त वितरण गुट वाइज भयो भनेपछि अब त्यसमा युवाहरू त्यसको शिकार भयो अलिकति त्यस प्रकुममा परे मैले यहाँलाई के जोड्दै थिएँ कि 80 लाख जति युवा सहित नेपालीहरू विदेशमा छन् 80 लाख छन् 80 लाखमा मलाई लाग्छ 60 लाखभन्दा बढी युवा युवती नै होलान् होइन अब उनीहरू आफ्नो देशको भविष्य कस्तो हुने भन्ने बारेमा पनि चिन्तित छन् र नेपाललाई हामीले नेपाली काङ्ग्रेसको राजनीतिमा मात्रै होइन कि सबै पार्टीको राजनीतिभित्र युवाहरूलाई नेतृत्व पङ्क्तिमा स्थापित गरायो भनेपछि कार्यकारी तहमा नेतृत्व जान सक्यो युवा जान सक्यो भने अनि युवाले मेरो बारेमा पनि बोल्ने कुरा हुन्छ कि भनेर आश्वस्त हुने अवस्था छ तसर्थ एनआरएनका सन्दर्भमा एनआरएन जस्तै कहिलेकाहीँ हामी एनआरएनका बारेमा नेपालको संविधानले कबुल गरेका नागरिकताको विषय पनि कार्यान्वयन गर्दैनौँ तिनै युवाहरूसँग पैसा पनि छ स्रोत साधन पनि छ युवा जोस जागर पनि छ अथवा सिप दक्षता प्रविधि पनि छ देश निर्माणको लागि चाहिने जति विषय जति छ धेरै आधाभन्दा बढी विषय विदेश गइसक्यो त्यसलाई नेपालमा आउन सक्ने वातावरण बनाउनुको लागि कम्तीमा पोलिटिकल राजनीतिक पार्टीका तर्फबाट ती युवाहरूको संलग्नतामा नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बन्यो महासदका तहका कमिटीहरू बन्यो भने युवाहरू आफ्नो भविष्य देखेर नेपालमै राम्रो गर्न सकिन्छ कि राजनीतिलाई सुधार्न सकिन्छ कि भनेर यता आउन सक्ने वातावरण मिलाउन सकिन्छ हामी अन्तिमतिर छौँ अहिले चाहिँ मुलुकमा देखिएको एक खालको अन्यलग्रस्त जस्तै स्थिति छ न्यायालयमा पनि एक खालको तपाईँले अघि पनि त्यो कुरा उठान गर्नुभयो कुराकानीकै दौरानमा त्यहाँ चाहिँ न्यायालय पनि एक ढङ्गले अस्तव्यस्त बनेको अवस्था छ सरकारले पनि जुन ढङ्गको चाहिँ त्यो पूर्ववर्ती सरकारले एक ढङ्गको जुन खालको चाहिँ भ्याकुम सिर्जना गरेको थियो त्यो भ्याकुमबाट मुलुकलाई बाहिर निकालेर सही ट्र्याकमा चाहिँ द्रुत गतिमा अगाडि बढाउँछ भन्ने कुरा जनतामा त्यो खालको अपेक्षा थियो त्यो पनि हुन सकिरहेको छैन यी विषयवस्तुलाई चाहिँ बाहिरबाट कसरी हेरिराख्नु भएको छ मैले अब अहिले यो गठबन्धनको राजनीति सहकार्यको राजनीतिको खिलाफमा बोल्न खोजिया त होइन तर नेपालको राजनीतिमा बिपी कोइरालाले नेपाली काङ्ग्रेसले लोकतान्त्रिक पद्धतिका लागि एक्लै लड्नुपर्छ र नेपालको लोकतान्त्रिक सङ्घर्षमा पनि एक्लै पार्टी अगाडि बढ्नुपर्छ भन्ने कुरा जुन उठाएको थियो त्यो कुरा पनि हाम्रा लागि त्यत्तिकै स्मरणयोग्य छ आज पनि लोकतन्त्रमाथिको खतरा संसदीय व्यवस्थामाथिको खतरा आज पनि यथावत छ नि संसदलाई हामीले पढ्थ्यौँ कम्युनिस्ट साथीहरूका बुकहरू खोसेर पढ्दाखेरि संसद खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर पनि हामी पढ्थ्यौँ नि त त्यस कारण त्यो अवस्था आज पनि बरकरार हो कि केही लेफ्ट साथीहरू सत्तामा बसेर केही विपक्षमा बसेर
अनन्तोगत प्रजातान्त्रिक व्यवस्थाका खिलाफमा पो कतै एउटा माहौल सिर्जना गर्न खोजिएको हो कि हिजो प्रजातन्त्रकै लागि चाहिँ हामी जेल जीवन बिताएको भनेर एक ढङ्गले चाहिँ तपाईँहरूमा जनतामा दलिल पेस गरिरहेका नेताहरूमाथि तपाईँहरूले यस्तो गम्भीर आरोप लगाउन मिल्छ मैले हिजो यहाँले देख्नुभयो नि त संसद जस्तो जनताको विषयवस्तु बोल्ने साझा थलोलाई जसरी नेपालको संविधानलाई जलाएर त्यो विघटन गर्ने प्रयत्न केपी ओलीले गर्नुभयो विघटन गर्नुभयो अहिले त्यसले त्राण पाएको अवस्था मात्रै हो अहिले यहाँ र त्यही प्रवृत्ति आज पनि संसद चल्न दिइरहेको छैन भनेको त लोकतन्त्रमा त बहस हुन्छ विचारको बहस हुन्छ त्यहाँ छलफल हुन्छ अनि निष्कर्ष आउँछ नि त त्यो निष्कर्ष निकाल्ने प्रयत्नमा जाने बाटो भनेको त अनन्तगत त्यो त प्रजातन्त्रको खिलाफको बाटो हो नि त्यस जस्तै अब तपाईँलाई मैले अदालतकै विषयतिर जोड्न चाहन्छु सत्तारूढ गठबन्धनकै पनि बैठक बसेँ सत्तारूढ गठबन्धनका आन्तरिक बैठक बसेँ सामूहिक बैठक बस्यो तर करिब एक महिना जति हुन थालिसक्यो अदालतबाट चाहिँ न्याय निरूपण हुन सकिरहेको छैन दलहरू मुख दर्शक जस्तै भनेका छन् यो दिन कतिसम्म लम्ब्याउने दलहरूले यो बाटोमा बोल्नुपर्छ बोल्नु पर्दैन वा चाहिँ त्यो यो अदालतको विषयमा निर्णयमा पुग्नुपर्छ व्यक्तिगत तौरमा मैले एक हप्ता अगाडि नै मेरो चाहिँ सार्वजनिक धारणा मैले कुरा उठाएको थिएँ यो दलहरूको विषय भइसक्यो शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले सम्मान गर्छौँ तर यसको अर्थ यो होइन कि कुनै शक्तिले अराजकता ननिमित्याओस् जनतालाई आज अदालतका प्रति भरोसा गर्ने एउटा स्थिति छैन त्यो अवस्थालाई नियन्त्रणमा गर्नका लागि अदालतलाई सम्मानित बनाउनका लागि राजनीतिक दलहरूले त्यसका विषयमा बोल्नुपर्छ र डिसिजन गर्नुपर्छ एउटा कुरा दोस्रो कुरा नेपालको अदालतभित्र त राजनीतिक दलका कार्यकर्तै छिरे कार्यकर्ता नेता नै छन् तिन त दलबाट गाइडेड हुन्छन् त्यस कारणले दलहरूले तिनीहरूलाई व्यवस्थापन गर्ने त्यसको सुधार गर्ने त्यो विषय त दलहरूको सरकारको विषय पनि सक्यो अदालतको मात्रै विषय रहेन खासमा त्यसो भए सत्तारूढ गठबन्धन वा विपक्षी दलहरू लगायतले चाहिँ अदालतको विषयमा साँधेको मौनताप्रतिको चाहिँ स्वार्थ के देख्नुहुन्छ बाहिरबाट हेर्दाखेरि एकातिर त्यही शक्ति पृथकीकरणको सिद्धान्तलाई ध्यानमा दिनुपर्छ भन्ने उहाँहरूको पुरानो अवधारणा छ अर्को अदालतमा किन जाइ लाग्ने सम्मानित अदालत हिजो धेरैका पक्षमा निर्णय भएका छन् कहिले केपी ओलीका पक्षमा निर्णय भए कहिले अरूका पक्षमा निर्णय भए हेर्दाखेरि हामी पक्षपात जस्तो देख्छौँ तर विशुद्ध न्यायमा संविधानमा आधारित रहेर निर्णय गर्दाखेरि पनि कसैको पक्ष र विपक्षमा हुन्छ त्यस कारणले मलाई कहीँ समस्यामा पर्ने हो कि भनेर नेतृत्व तहबाट त्यस्तो समस्या पनि अर्को कुरा होला दोस्रो अब अदालतभित्र नै अराजकता निम्त्याइ दियौँ अदालतभित्र नै समस्या हामीले समय समयमा यस्ता समस्या निकाल्यौँ भने भोलि पनि यी समस्या आउन सक्छन् र एउटा अराजकताको स्थिति आउनु सक्छ भन्ने पनि होला त्यस कारणले मलाई मैले बुझेको कुरा के छ कि 28 गतेको गठबन्धनको जो नयाँ संयन्त्र बनेको छ त्यो बैठकमा यसको बारेमा कुरा हुन्छ र यसको निकासका बारेमा के निष्कर्ष निस्किन्छ छलफल हुन्छ भनेर सुनेको छु यो गठबन्धन जस्तै यो संयन्त्रको गठनको कुरा छ नि यो संयन्त्र गठनकै कुरा पनि काङ्ग्रेसभित्र पनि विरोध भयो एमाले पनि प्रश्न उठाएको छ संविधानले नचिन्ने संयन्त्र सरकारलाई नियन्त्रण गर्नका लागि बनाइएको छ यो यसको औचित्य छैन भनेर चाहिँ बाहिर पुऱ्याइरहेको छ तपाईँलाई कस्तो लाग्छ मैले बुझेको कस्तो छ कि यो संयन्त्र नेताहरूको कुरा हुँदाखेरि पनि यो संयन्त्र भनेको थप विश्वास सिर्जना गर्नका लागि गठबन्धनका बिच थप विश्वासको वातावरण बनाउनका लागि र अब हुने विभिन्न चुनावहरूमा गठबन्धनको एकीकरणलाई अझ यसलाई चाहिँ फराकिलो बनाउनका लागि यसलाई थप खँदिलो बनाउनका लागि यसले काम गर्छ र सरकारलाई केही सहयोग आवश्यक पर्यो सरकारले केही कुरामा एसिस्ट माग्यो भने यसले एसिस्ट पनि गर्न सक्छ यो गठबन्धनको काम त्यति हो जस्तो मलाई लाग्छ यो सकारात्मक छ भन्ने हो पोजिटिभ हुनसक्छ सरकार निर्माणको चरणमा हामीले केही कबुल गरेका विषयवस्तुहरू कहिलेकाहीँ सरकारमा बस्दाखेरि मन्त्री प्रधानमन्त्रीहरूको आफ्नो व्यस्तताका कारणले पनि धेरै विषयवस्तुहरू छुटिरहेका हुन्छन् त्यसलाई स्मरण गराइदियो त्यसलाई याद गराइदियो यसरी जानुपर्छ भन्ने अलिकति चाहिँ जानकारी गराइदियो भनेपछि त्यसले कम्तीमा राज्य व्यवस्थालाई सहयोग नै गर्छ तर पोजिटिभ तवरले अगाडि बढ्नुपर्छ यसले सहयोग नै गर्छ जस्तो मलाई लाग्छ हुन्छ रातो पार्टीको काङ्ग्रेस महाधिवेशन विशेष संवादको पहिलो अतिथिको रूपमा रातो पार्टीको स्टुडियोमा आइदिनु भयो आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद आगामी दिनमा पनि काङ्ग्रेसको महाधिवेशनको दौरानमा तपाईँसँग हामी संवाद गर्नेछौँ आजका लागि बिदा हुन्छु नमस्कार मेरो कुरा राख्न दिनुभएकोमा रातो पार्टी अनलाइन र लोकेन्टी सबैलाई धन्यवाद
We'll be right back.